आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो एउटी छोरी तडपी तडपी एक्लै बसेर जिउँदै मरेको देख्न चाहनुहुन्छ? आहा क्या बात, मेरो जस्तो बाबा त कसैको पनि नहोस्। अझै बिग्रेको छैन बाबा, बोलाउनुहोस् ज्वाइँलाई, सम्मान गर्नुहोस् ज्वाइँलाई। हे भिरगु ऋषि, फेरि लाज लाग्दैन मेरो माइतीमा आएर यज्ञ गरेर आज मेरो माइतीको घरको सम्बन्ध बिगारिदिने? कति चाहिन्छ दक्षिणा? म दिन्छु, आउनुहोस्, कैलाशमा दिन आउनुहोस्। भिरगु ऋषि बोल्नै सकेनन्, रानी आमा बिरानी पनि बोल्नै सकिनन्। बोल्यो भने राजाले जिउँदै झम्टिहाल्थे, खाउला जस्तो गर्थे। राजालाई जति सम्झाउँदा पनि बाबा मान्नु भएन। अन्तिममा सतीदेवीले अपमान गर्न थाले। तिनी दक्ष राजाले, हे सती, कति कुकुरले जस्तो बकबक गरेर कराइरहेकी छौ, भोक लागेको भए खाएर जाऊ। आजबाट मेरो एउटी छोरी बच्चामै मरि जाऊ। बाबा कति सजिलै भन्नुभयो है, अहिले बोल्न कति सजिलो छ है। एउटी छोरी बच्चामा होइन, अहिले अब ठुलै भएर मर्दैछ छोरी। ठिक छ बाबा, गुरुदेव यज्ञ अगाडि बढाउनुहोस्। मेरो माइतीको पितृहरू तार्न यज्ञ लगाउनु भएको छ, बढाइदिनुहोस्। शिव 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 नाम जपेर सतीदेवीले यज्ञ कुण्ड परिक्रमा गर्न लागे। जसले पशुको व्यवहार गर्यो त्यसलाई पशु नै बनाइदिन्छु, यसको यज्ञ पनि सफल हुन दिन्न भन्नका लागि सतीदेवीले जठर अग्निलाई प्रवेश गराएर अहिले यज्ञ परिक्रमा गर्दा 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 जमिनमा ढलेर सतीदेवी मर्नु हो। यज्ञ सबै उठेर भाग्न लागे। लौ न आज यज्ञमा सतीदेवीले माइतीको यज्ञमा आएर शरीर त्याग गरिन्। के अचम्म भयो, सबै रुन लागे, कराउन लागे, सती सती भन्न लागे। नारद सरासरी गएर कैलाशमा भोले बाबालाई समाचार सुनाउन गए। हे भोले बाबा, तपाईँ समाधि लगाएर बसिरहनु न, के पो भएन आज? के भो नारद, चुच्चै राछौ? भयो एक्लै सतीलाई माइत पठाउनु हो। तपाईको घोर अपराध गरे दक्ष भन्ने राजाले अपमान गरे, सहन सकिरन कतै बिचारी निन्दा गरे। तपाईलाई जिउँदै वचनले मार्यो, सतीदेवीलाई जिउँदै वचनले मार्यो। आजबाट माइतीको ढोका तेरो लागि खुला छैन। भन्नु नभन्नु एउटी माइतीबाट अपमानित भएकी चेली कसरी बाँच्छन्? सतीदेवीले शरीर त्याग गरिन्। प्रभु के भन्दैछु नारद, मेरी सतीले म बिना शरीर त्याग गर्न सक्दिन। मेरी सतीले आफूलाई भन्दा बढी माया मलाई गर्थे। यो हो पख म ध्यान गर्छु। आज तिमीले साँच्चै शरीर त्याग गर्यौ। मैले नजाऊ भन्दा भन्दा तिमी नमानेर गएथ्यौ, आज कसरी मलाई छोडेर जाँदैछौ? दक्ष राजा, तेरो यज्ञमा आएर मेरी सतीले शरीर त्याग गरिन्, तलाई पनि त्यसै त मैले छोड्दिन। जटा उखेलेर जमिनमा पछार्न लाग्नु। वीरभद्र डर लाग्दो राक्षसी पुत्र पैदा भयो। बाबा कति कामले आज्ञा गर्नुहोस्। जाऊ छोरो, तिमी आज्ञाकारी छोरो छौ, जाऊ। तिम्री आमा सतीलाई आफ्नै यज्ञमा तडपाई तडपाई मार्ने वाला दक्ष भन्ने राजाको शिर काटेर हवन गरिदिएर भस्म गराइदिएर हस् पिताश्री,
जो आज्ञा वीरभद्र सरासरी गए यज्ञ तहस नहस बनाए। सबै भाग्न बाहुनहरू कोही स्याउको बोकेर भाग्न लाए, कोही केरा बोकेर भाग्न लाए। अब शब्द छैन, भित्र भित्र हातमा तरबार लिएर दक्ष भन्ने राजाको शिर च्वाट्ट काटेर वीरभद्रले गएर भृगु भन्ने ऋषिको दारी उखेलेर, यही दारी होइन शिवजीको अपमान गर्दा म सार्ने हो, दारी उखेलेर हवन गर्थे। जसले शिवजीको अपमान गर्थे त्यहीलाई अङ्गभङ्ग बनाइदिएर वीरभद्र त्यहाँबाट सरासरी आउनुभयो। आएर बाबा तपाईँको आज्ञा अनुसारको मैले काम गरेँ, हवन गरिदिएँ शिर काटेर। तर वीरभद्र शिर काटेर त आयो, हेर न बिरनी रोइरहेकी छिन्, पतिव्रता नारी पनि छिन्, मेरो सासु आमा पनि हो, सबै देवताहरू रोइरहेका छन्। जाऊ, मेरो ससुरालीको यज्ञ मैले पनि 7 पुस्ता तार्नु पर्छ, मैले पनि सासु ससुराले तर्पण पानी दिनुपर्छ, सानो होइन। जाऊ गएर बचाइदिएर। हे भगवान, हजुरको लीला पनि कस्तो हो, एक छिनमा गएर मारिदिएर आऊ, फेरि एक छिनमा गएर बचाइदिएर आऊ। मैले त टाउको जलाइदिइसकेँ, भस्म गराइदिइसकेँ, कसरी गाँसिदिउँ शेर? जाऊ, जे फेला पार्छौ त्यही गाँस्यो। वीरभद्र सरासरी गएर फेरि यसो हेरेको त एउटा बोको बलि दिएर काटिएर बसेको बोकोको शिर रहेछ टाउको, त्यही बोकोको टाउको लगेर दक्ष भन्ने राजाको शिर बनाएर गाँसिदियो। त्यही पनि मुख पछाडिपट्टि फर्काएर गाँसिदियो। बुद्धि पछाडि वालै गरिदिने त्यही त, मुख पछाडि। भृगु ऋषिलाई बोकाको दारी बनाइदिएर सरासरी अब मैले बचाउन त सक्दिनँ भनेर आउनुको बाबा, मैले काम त गरेँ, शिर गाँसिदिएँ, बचाउन सकिनँ, तपाईँ गएर बचाइदिनु। वीरभद्रको आज्ञा भोले बाबा सरासरी जानु हो। गएर शिवशंकर भगवानले अमृतको जल बर्साइदिएर आज दक्ष भन्ने राजा ससुरालाई पनि बचाइदिनु हो। निन्द्राबाट ढेउले जस्तो हाय गर्दै उठे। मेरो ज्वाइँ साहेब भनेको त बोको कराजै कराउँछ नि, बाख्राको राजै। त्यही पनि नुहाउनु कता हो, ससुराबाको शिव टाउको त पछाडि फर्किया छै, बोकाको टाउको त्यही पनि पछाडि फर्कियो, यही साध्य पो छैन। बिरानी लज्जित भएर मेरो ज्वाइँ साहेब, मैले त तपाईँलाई अहिले होइन पहिल्यै चिनेको, मेरो बुढाले चिनेन, दुःख पायो। मैले तपाईँलाई चिनेको थिएँ, मैले पशु बन्न परेन, तपाईँको ससुरा भनौजोले चिन्न नसकेर आज पशु बने। जसले हजुरलाई पशुको व्यवहार गर्छ चिन्दैन, त्यसलाई तपाईँले पशु नै बनाइदिनुहुन्छ। अहिले पनि कलिमा पनि तुरुन्तै पछाडि मुख फर्केको बोकोको टाउको गाँसेको दक्ष राजाले हात जोडेर, मेरो ज्वाइँ साहेब तपाईँ मेरो छोरो हो, मैले तपाईँसँग शत्रुता गरे होइन, आजबाट मित्रताको भाव राख्दैछु। जे भयो भयो, अन्जानमा गल्ती भयो, तपाईँले नमस्कार नगर्दा मैले यति अपमान गरी तपाईँलाई, आफैले गरेको अपमान आफैले भोगी, आफैले खनेको खाडलमा म आफै पर्दैछु। आज मान्छेबाट मैले जनावर भनेर बस्नु पर्यो, अब के गर्ने? सुख त यस्तो हुँदैन, तपाईँले आज्ञा दिए त म त जान्थेँ भने ससुराबाले। पिताजी जानुहोस्, तपाईँ मेरो पिताजी हो, तपाईँले मलाई पशुको व्यवहार गर्नुभयो, त्यसैले मैले पशुको शिर गाँसेर तपाईँलाई पशु बनाएँ, तपाईँ जानुहोस्। दक्ष भन्ने राजा गए, बिरनी त्यहाँबाट गइन्। भृगु भन्ने ऋषि, भगवान देवादिदेव भोले बाबा, म पनि जान पाएँ, आज्ञा पाए त जान्थेँ। आजबाट बाहुनको नाममा कलङ्क व्यवहारलाई छोड, कसैको अपमान नगर, मेरो मलाई सम्मान गर पनि भन्दिनँ, सम्मान नगर तर अपमान पनि नगर, जा। दक्ष भन्ने राजा पछि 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 आज भृगु भन्ने ऋषि पनि जाने। यज्ञ फेरि फर्केर आएर यज्ञ सफल गराइदिनुहोस् है मेरो ज्वाइँ साहेब, तपाईँ मेरो छोरो हो, भगवान हो भने दक्ष राजाले मन्त्र भन्दा पनि ठुलो, तन्त्र भन्दा पनि ठुलो, सबैभन्दा ठुलो म प्राप्ति गरिसक्नु भएको छ। मै प्राप्तिको लागि यज्ञ गर्दै हुनुहुन्छ, यज्ञ सफल भए जानुहोस्। कायेन वाचा, भए पनि भाषा, नभए नि भाषा, सिद्ध जानुहोस्। सबै आफ्नो आफ्नो घरतिर जानु। दक्ष भन्ने राजाले आज शिर काटेर पशुको शिर गाँसेर बस्नु पर्नु। अहिले कलीमा पनि जसले देवादिदेव भोले बाबाको अपमान गर्छ, जसले दान गर्न हुँदैन, धर्म गर्न हुँदैन, दान नगर, दान दिएर पाइँदैन भन्छ, त्यो व्यक्तिलाई भृगु ऋषिको आँखा फुटे जस्तै
जसले भगवानको अपमान गर्छ भगवान छैन भन्छन्। ढुङ्गा र माटो अनि काठमा बस्दैनन् देउता भन्ने जान्नु तहाँ। ढुङ्गामा देउता हुँदैनन्, माटोमा देउता हुँदैनन्, काठमा देउता हुँदैनन्, कहीँ पनि छैनन्। जसले भन्छ त्यो व्यक्तिलाई दक्ष भन्ने राजालाई जस्तै यही जन्ममा पशु बनाइदिनुहुन्छ भन्ने सिद्धान्त पनि सन्देश दिएछ। राजा परीक्षितलाई सुखदेव स्वामीले भगवान देवादेव भोले बाबाको चरित्रको कथा सतीदेवीले शरीर त्याग गरेको प्रसङ्गलाई बताउँदै अन्तिममा मरेको सतीको त्यो पार्थिव शरीरलाई भोले बाबाले पिठ्यौमा बोकेर 7,50,00,000 पीठ तयारी गर्नका लागि विश्व ब्रह्माण्डमा अगाडि बढेर जाँदै हुनुहुन्छ। भगवानको कृपाबाट सतीदेवीको शरीरमा माखा भनेको झिँगा किरा उत्पत्ति गराएर सतीदेवीको शरीरलाई गलाउँदै गलाउँदै 7,50,00,000 पीठ तयारी गर्ने तयारी हुन लाग्दैछ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। भोले देवादिदेव भोले बाबाको जय राम शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। सबैजना उठाउँदै शिवजीको भजनमा नाचौँ त, ननाच पनि उठेरै ताली बजाउँ त सबैजनाले, नत्र शिवजी रिसाउनुहुन्छ है। सबैजना मसान घाटमा बस्ने मात्रै कहाँ हो र, हरानी नै घाँस्ने मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै गलै नाको माला, सिरै माथि गङ्गा जल, गलै नाको माला, डमरु र त्रिशुलिनी रूपै झाला माला, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै
हुन्छन् शिव उनी बिना के छ चाँडै खुसी हुन्छन् शिव उनी बिना के छ पशुपति भोलेनाथ उनै सदा शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न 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 शिव मलाई तिम्रै कैलाशमा शरीरमा केही छैन उड्छन् भएको छाला शरीरमा केही छैन उड्छन् भएको छाला निधारमा त्रिपुण्डका लाउँछन् नाको माला मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव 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 मलाई तिम्रै कैलाशमा कैलाशपति भोले बाबाको अब सबैजना बसौँ है। अब नाटक हरि दान गर्नु हो है भक्त पिता र माताले गर्ने अझै केही बाँकी नै हुनुहुन्छ सुरुवात नै भएको छैन। दान गर्नु हो है भक्त पिता र माताले रक्षा गर्छन् पशुपति नाथले।
जति पैसा भए नि सिरानी मरेपछि यो शरीर खरानी प्रियव्रत उत्तानपादौ शत्रुपपते सुतौ वासुदेवस्य कलय रक्षय जगत स्थितौ। एक उत्तानपाद भन्नेवाला राजा थिए, सोही भूभाका छ। उत्तानपाद उल्टा जन्मिएका हुनाले जसको नाम भयो उत्तानपाद। बुद्धि पनि उल्टा उल्टै भए जस्तो लागेको छ। सुल्टा जन्मिएको बुद्धि त उल्टा छ, उल्टा जन्मिए सुल्टा कहाँबाट होस्। उत्तानपाद तिनै उत्तानपाद भन्नेवाला राजा कि जेठी रानीको नाम सुनीति। सु भनेको राजाको, नीति भनेको नियममा बस्ने, जसको नाम हो सुनीति। राजाले जे भन्यो त्यही त्यही मान्ने, राजाको कुरै नकाट्ने। राजाले खाइरहेको बेलामा ल नखाऊ भन्यो भने म खान्न हजुर भन्ने। माइक जान ठिक्क परेको बेलामा नजाऊ मेरो मैया भनेपछि म किन जान्छु र हजुरले भनेपछि भन्ने। सुनीति। कान्छी रानी जसको नाम हो सुरुचि। सु भनेको राजालाई, रुचि भनेको आफ्नो नियम अनुसार चलाउने। जेठी रानीले राजाले भनेको मान्ने, तर कान्छी रानीले नमान्ने। कान्छी रानीले भने चाहिँ राजाले मान्नु पर्ने। त्यस्तो सोझी। तर कान्छी साह्रै नै चतुरी। दिदी बहिनी अलि बाठै हुन्छन् जाने। दिन बित्दै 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 गयो। त्यही जेठीलाई राजाले कति माया गर्थे। आज कान्छी ल्याएपछि अब त जेठीलाई यसलाई किन देख्नु पर्यो? कति भित्र बाहिर गरिराखे होइन। अरू काका त माइत जान्छन्, यसलाई माइत जान नपर्ने कहिले देख्नै नसके। भुङ्रो ज्वरो आइहाल्यो। कान्छीलाई एकछिन देखेन भने मेरो कान्छी तिमी कहाँ गयौ लौ न, भित्र बाहिर यसो हिँडिरहौ न। तिमीलाई देखि भने पनि टुलु टुलु हेरे पनि मन बुझ्थ्यो। आऊ न बस्छ, आऊ नजिकै आऊ न। कान्छी नजिक आयो भने के खाना त तँलाई मन नपरे भए कान्छी ल्याउनु पर्थ्यो मैले। बिचरा दिन बिताइने कान्छीले धेरै, जेठीले धेरै दुःख सह्यो। आपत पर्यो, विपद पर्यो। जेठीले पकाएर दिएको कति मिठो हुन्थ्यो, आज अब जेठीले पकाएर दिएको मिठो हुन पनि छोड्यो। कहिले नुन लाग्दैन, कहिले बेसार लाग्दैन, कहिले मिठै हुँदैन, कहिले भात गिलो हुन्छ, कहिले के हुन्छ। होइन तँलाई पकाउन आउँदैन, कस्ती आमाकी छोरी हो र आमालाई आए पो छोरीलाई माइतीले सिकाउनु पर्यो। भन्नु नभन्नु भन्थ्यो, बिचरा सहेर बस्थ्यो। कान्छीले लिटो जस्तो बनाएर दिए पनि कान्छी तिम्रो त हातै कति मिठो। के गर्ने, यो कैना भाकीले पकाएर खानु पर्यो केही दिन। हेर पहिल्यैदेखि तिमीले पकाएर खान पाए त जिउ पनि हुन्थ्यो होला नि। कति मिठो हात तिम्रो। एक दिन कान्छी परसरी त थाहा छ, परसरी
अहिले चाहिँ ओरसर्नी भन्दा बुझिन्छ अलि। स्कुल भने क्याम्पस भने मतलबै छैन। कान्छे परसरी छे बिचरा राजाले चियासम्म खान पाएन। जेठीले चिया बनाएर लगेर दिए, गाली गर्छन् कराउँछन्, मिठै बनाएर लगेर दिए। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।